नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथिको कारबाही यथास्थितिमा राख्नु भन्ने अल्पकालीन अन्तरिम आदेशलाई सर्वोच्च अदालतले दियो निरन्तरता। यो आदेशसँगै अधिकारीले निरन्तर काम गर्ने बाटो खुल्यो। स्वतन्त्र उम्मेदवारी दिएकाहरूलाई धम्की, त्रास र चेतावनी दिएको सूचना आइरहेको भन्दै सह्य नहुने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको चेतावनी। लोकतन्त्रमा चुन्ने र चुनिन पाउने अधिकारलाई कुनै पनि हालतमा कुण्ठित गर्न नमिल्ने स्पष्टोक्ति। पालिका चुनावका लागि 773 वटै गणना स्थलमा अनिवार्य सीसी क्यामेराको प्रबन्ध गर्न निर्वाचन आयोगको निर्देशन। निर्णय कार्यान्वयन गर्न आनाकानी गरिए मान्य नहुने र राख्न नचाहनुको अर्थ कुनै गडबडी गर्न लागि बारे प्रश्न उत्पन्न हुने उल्लेख। यही वैशाख 11 र 12 गते प्राप्त उम्मेद्वारको मनोनयन पत्र दर्ता भएकोमा आज उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक। भोलि वैशाख 17 गते चुनाव चिन्ह वितरण गर्ने कार्यसूची। कांग्रेस र एमालेको गठबन्धनको तर्फबाट रुकुम पूर्वको भूमे गाउँपालिकाको अध्यक्ष पदका उम्मेद्वार कांग्रेसका भीमबहादुर ओलीले लिए उम्मेदवारी फिर्ता। पार्टीमा छलफलपछि उम्मेदवारी फिर्ता लिएको ओलीको प्रतिक्रिया। सत्ता गठबन्धन भन्दा बाहिरको चुनावी तालमेल तत्काल खारेज गर्ने 5 दलीय गठबन्धन बैठकको निर्णय। महानगर र उपमहानगरमा गठबन्धन भित्रबाट परेको बागी उम्मेदवारी फिर्ता नलिए सम्बन्धित दलले कारबाही गर्ने। भरतपुर महानगरपालिकाको मेयरमा कांग्रेसबाट बागी उम्मेदवारी दिएका जगन्नाथ पौडेललाई फकाउन नेताहरूको प्रयासपछि पनि पौडेल पछि हटेनन्। गृहमन्त्री र राज्यमन्त्री लगायतले पौडेललाई उनकै निवासमा पुगेर उम्मेदवारी फिर्ता लिइदिन आग्रह गरे पनि नहट्ने पौडेलको जवाफ। पोखरा महानगरपालिकामा सत्तारूढ दलहरूबीच मेयर र उपमेयर पदमा मात्र तालमेल हुने, वडा स्तरमा तालमेल गर्ने विषयमा शुक्रबार दलहरूबीच भएको छलफलमा सहमति नजुटेपछि वडा स्तरमा अब सबै दलले आपसमा प्रतिस्पर्धा गर्ने। पोखरा महानगरको मेयरमा बागी उम्मेदवारी दिएका कांग्रेसका ऋषिराम सापकोटा र नन्द प्रसाद तिवारीले लिए मनोनयन फिर्ता। कांग्रेसकै बागी उम्मेदवार विमल कार्कीले भने लिएनन् उम्मेदवारी फिर्ता। आफ्नो पार्टीबाट 35 जना प्रतिनिधि निर्विरोध निर्वाचित भइसकेको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको दावी। उम्मेदवारीमा कतिपय ठाउँमा तलमाथि भएको सन्दर्भमा गठबन्धनभित्र समीक्षा हुने पनि उल्लेख। आफ्नो पूर्व पार्टी एमाले सबै हिसाबले बिग्रिएपछि नयाँ पार्टी गठन गरेका समाजवादी अध्यक्ष नेपालको टिप्पणी। कम्युनिस्ट आन्दोलनको रक्षा गर्न एकीकृत समाजवादी बनाएको दावी। लमजुङको दोर्दी गाउँपालिकामा सत्तारूढ गठबन्धनका उम्मेद्वारलाई सघाउने भन्दै एकीकृत समाजवादीले अध्यक्ष र उपाध्यक्ष दुवै पदबाट लिए उम्मेदवारी फिर्ता। अब दोर्दीको अध्यक्षमा एमाले, जसपा, राप्रपा, स्वतन्त्र, मंगोल नेशनल अर्गनाइजेसनबाट मात्र उम्मेदवारी कायम। विराटनगर महानगरपालिकाको उपमेयरमा एमालेकी उम्मेद्वार शिल्पा निराला कार्की विरुद्ध परेको उजुरी खारेज। कार्कीले किर्ते कागजात पेश गरेको भन्दै उम्मेदवारी सदरको निर्णय विरुद्ध जसपाबाट उपमेयरका उम्मेद्वार अमरेन्द्र यादव अदालत जाने। संखुवासभाको मकालु गाउँपालिकाका अध्यक्ष तेजबहादुर पोखरेलद्वारा उम्मेद्वारको टिकट नपाएपछि एमालेको साधारण सदस्य समेत नरहने गरी पार्टी परित्यागको घोषणा। दोलखाको बैतेश्वर गाउँपालिकाको उपाध्यक्षमा बागी उम्मेदवारी दिएका कांग्रेस छवि लामा नेकपा एमालेमा प्रवेश। आसन्न स्थानीय निर्वाचनमा बागलुङ नगरपालिकामा एमाले र राप्रपाबीच चुनावी तालमेलको सहमति। बागलुङको मेयर एमाले र उपमेयर राप्रपाले लिने। बागलुङका अरू 9 स्थानीय तहमा स्थानीय समझदारीको आधारमा एकअर्कालाई सहयोग गरेर जाने सहमति। लोसपाद्वारा सार्वजनिक घोषणापत्रमा आफू र कांग्रेस मात्रै लोकतान्त्रिक पार्टी रहेको दावी। कांग्रेसलाई मित्र शक्ति मानेको तर कांग्रेस संकीर्ण अनुदारवादी र जातीय दल भएको भन्दै आलोचना। कम्युनिस्टहरूको वर्चस्व रहिरहनुका पछाडिको कारक पनि कांग्रेस रहेको आरोप। चुनावकै मजाक हुने गरी सत्तारूढ दलहरूले चुनावी गठबन्धन गरेको लोसपा नेपालका नेता राजेन्द्र महतोको टिप्पणी। चुनावमा नागरिकले पार्टीलाई मत दिने भए पनि सत्तारूढ दलहरूले गठबन्धनको नाममा चुनाव लडेर गल्ती गरेको आरोप। निर्वाचनको घोषणापत्रमा घर घरमा रोजगारी, प्राथमिक शिक्षा, स्वास्थ्य, खानेपानी र विकास निर्माणको कामलाई तीव्रता दिने महन्त ठाकुर नेतृत्वको लोसपा नेपालको प्रतिबद्धता। सीमा क्षेत्रको जनजीवनको सुरक्षा गर्नुपर्ने कुरालाई प्राथमिकता दिएको स्पष्टोक्ति। प्रमुख र उपप्रमुखमा 50% महिला उम्मेद्वार नभएकाले लोसपाले काठमाडौँ महानगरपालिकामा दिएको उम्मेदवारी खारेज। उम्मेदवारी खारेज भएसँगै अब लोसपाले काठमाडौँमा चुनाव लड्न नपाउने। गठबन्धनका नाममा ठूला दलका नेताहरूले देशलाई 55 अर्बमा बिक्री गरिसकेको राप्रपाका युवा नेता ज्ञानेन्द्र शाहीको गम्भीर आरोप। कुर्सीबाट बाहिरिने डरले कांग्रेस माओवादीको कब्जामा गएको र जिल्ला सभापति कर्ण मल्ललाई तानाशाह शैलीबाट कारबाही गरेको टिप्पणी। कुनै पनि उम्मेद्वारहरूलाई मत दिन्न भन्ने व्यवस्था राइट टु रिजेक्ट कार्यान्वयन नभएको भन्दै सर्वोच्चमा अवहेलना निवेदन दर्ता। अधिवक्ता स्वागत नेपालद्वारा बिहीबार नो भोटको व्यवस्था कार्यान्वयनमा ल्याउन माग।
स्थानीय निर्वाचन नजिकै गर्दा पनि डडेलधुरामा मतदाता शिक्षा सञ्चालन हुन नसक्दा यो पटक कसरी मतदान गर्ने भन्ने विषयमा मतदाताहरू अलमलमा। दलहरूले चुनावी गठबन्धन गरेकाले पनि बदर मतको संख्या बढ्न सक्ने आकलन। विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मारेको अभियोग लागेका कांग्रेस नेता तथा पूर्व मन्त्री अफ्ताब आलम विरुद्धको मुद्दा फेरि हेर्दा हेर्दैमा सुनवाई नसकिएपछि न्यायाधीशहरू सुषमा लता माथेमा र नहकुल सुवेदीको संयुक्त इजलासले मुद्दा हेर्दा हेर्दैमा राखे। अमेरिका र नेपाल बीच कूटनीतिक सम्बन्ध स्थापनाको 75औं वर्षगाँठको अवसरमा अधिनायकवादबाट लोकतन्त्रलाई जोगाउन एकअर्काको आवश्यकता पर्ने नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीको भनाई। एमसीसीले नेपालमा ऊर्जा र यातायात क्षेत्रको आधुनिकीकरणमा मद्दत पुग्ने विश्वास व्यक्त। नेपालमा आज 2700 बढीमा गरिएको परीक्षणमा 14 जनामा कोरोना संक्रमण पुष्टि। आज 19 जना संक्रमण मुक्त भए। मृतक आज पनि शून्य। हाल देशभर 243 जना सक्रिय संक्रमित। रूपन्देहीको बेलहिया नाकामा भारतबाट नेपाल फर्किएका काठमाडौँका एक पुरुषमा कोरोना संक्रमण पुष्टि। गत चैत 5 यता पहिलो पटक नाकामा पोजिटिभ केस देखियो। पोजिटिभ देखिएकालाई सुरक्षित तवरले घर पुगेर आइसोलेसनमा बस्न सुझाव। स्वदेशमा उत्पादन हुने कुनै पनि औषधिको अभाव नरहेको औषधि उत्पादक संघको दाबी। पारासिटामोल लगायत नेपालमै उत्पादन हुने औषधिको अभाव भएको गलत हल्ला फैलाइएको भन्दै सबै औषधिको मौजदात पर्याप्त रहेको स्पष्टोक्ति। चितवनकी सुजिता भण्डारी मृत्यु प्रकरणमा आत्महत्या दुरुत्साहन मुद्दा खेपेका सुखदेव भण्डारीले पाए सफाई। भण्डारीसँग चितवन अदालतले 50,000 धरोटी माग्दा बुझाउन नसक्दा जेल चलान भएका भण्डारी रिहा। नेपालमा विदेशी नागरिकहरूले पनि नेपालीले सरह हवाई भाडा भुक्तानी गर्ने वातावरण बनाउनु पर्ने आवश्यकता रहेको पर्यटन मन्त्री प्रेमबहादुर आलेको भनाई। आन्तरिक वायु सेवा कम्पनीहरूलाई टिकट बिक्री गरे अनुसारकै समयमा उडान भर्न पनि निर्देशन। जनतालाई दुःख दिएर आन्तरिक उडानका वायु सेवा कम्पनीले कमाएको पैसा सह्य नहुने उड्डयन प्राधिकरणको चेतावनी। विमानस्थलमा दूध खाने बच्चा बिरामी सुत्केरी घण्टौं बस्नु पर्दा मार परेकाले समस्या समाधानको लागि 24 घण्टा सञ्चालन गर्ने निर्णय गरिएको स्पष्टोक्ति। 3 वायुको प्रभावले अहिले देशका विभिन्न ठाउँमा मेघगर्जन र चट्याङसहित पानी पर्दै। विशेष गरी आज प्रदेश 1 बागमती र गण्डकीका धेरैजसो पहाडी र तराईका केही ठाउँमा पानी पर्ने। यो हप्तादेखि पानी पर्ने क्रम बढ्दै जाने र तापक्रम घट्ने। पासाङ ल्यामु राजमार्गका स्थानीयको अवरोधका कारण काठमाडौँको फोहोर व्यवस्थापनको काम फेरि रोकियो। वर्षाको समय नजिक आइसकेको र फोहोर व्यवस्थापन हुन नसक्दा ठूलो समस्या आउन सक्ने। बागमती प्रदेशको हेटौडाको एक कुखुरा फार्ममा बर्ड फ्लू भेटिएको पुष्टि भएपछि आज 3453 कुखुरा, 580 अण्डा र 50 केजी दाना नष्ट। कानूनी प्रावधान अनुसार किसानलाई राहत उपलब्ध गराउने पशुपक्षी तथा मत्स्य निर्देशनालयको भनाई। हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णयलाई होटल संघ पोखरा नेपालद्वारा स्वागत। 2 दिन बिदा दिने व्यवस्थाले कोरोनाबाट थलिएको पर्यटन क्षेत्रलाई केही चलायमान बनाउन र आर्थिक गतिविधि बढाउन थप मद्दत पुग्ने विश्वास। उपत्यका खानेपानी लिमिटेडले आइतबारदेखि काठमाडौँमा मेलम्चीको 17 करोड लिटर पानीको वितरण थाल्ने। सबै क्षेत्रमा पानीको वितरण सुरु हुने। 17 करोड लिटर पानीको वितरण सुरु भएपछि काठमाडौँमा दैनिक वितरण हुने पानीको परिमाण 27 करोड लिटर पुग्ने। सरकारले चालु आर्थिक वर्ष 78-79 को चैत महिनासम्म 2 खर्ब 22 अर्ब सार्वजनिक ऋण उठायो। आन्तरिक ऋण मात्र 1 खर्ब भन्दा बढी उठ्यो। चालु आर्थिक वर्षमा 2 खर्ब 39 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने लक्ष्य। त्रिभुवन विमानस्थल मार्फत फेरि संगठित रूपमा सुन तस्करी हुन थाल्यो। विमानको शौचालयमा लुकाएर 2 किलो 350 ग्राम सुन तस्करी गर्न खोजेको पाइएपछि 3 जना कर्मचारी सहित 5 जना पक्राउ। सुनको भाव आज तोलामा 1200 रुपैयाँले बढेर प्रति तोला 79,200 रुपैयाँ कायम। आज चाँदीको भाव भने यथावत रही तोलाको 1320 रुपैयाँमा कारोबार। सरकारले आगामी 1 जेठदेखि लागू हुने गरी शनिबार र आइतबार सातामा 2 दिन बिदा दिने निर्णय गरेपछि अब शुक्रबार पनि शेयर बजार खुला गर्ने तयारी। औपचारिक निर्णय भने हुन बाँकी। निर्णय नेप्सेका सीईओले नै गर्न सक्ने। अहिले आइतबारदेखि बिहीबारसम्म बिहान 11 देखि दिउँसो 3 बजेसम्म खुला हुने शेयर बजारको समयावधि बढाउनु पर्ने कतिपय लगानीकर्ताहरूको सुझाव आए पनि तत्कालै लागू नहुने। यसका लागि नियमावली नै संशोधन गर्नुपर्ने नेप्सेका प्रवक्ता मुराहरी पराजुलीको भनाई। 10 खेलाडीले बन्द प्रशिक्षण छाडेर गएपछि मुख्य प्रशिक्षक अल्मुताइरीले एशियन कप छनौटको तयारीमा रहेको नेपाली टिममा 17 जना नयाँ खेलाडी थपेर प्रशिक्षण सुरु गरे। किरण सहित अहिलेसम्म 11 खेलाडी प्रशिक्षकको विपक्षमा। विभिन्न प्रश्न र प्रतियोगिताको अस्तित्वका बीच रोकिएको नेपाल सुपर लिगको दोस्रो संस्करणका लागि एन्फाले तोकियो 15 भदौदेखि 25 असोजसम्मको समय। अत्यधिक वर्षा हुने कारण देखाउँदै पूर्व निर्धारित समयमै प्रतियोगिता गर्न दिन आयोजकको आग्रह। क्यानद्वारा जिम्बाब्वे विरुद्धको 1 दिवसीय श्रृङ्खलाका लागि सन्दीप लामेछानेको कप्तानीमा 16 जनाको टोली घोषणा। टिममा सुनिल धमलाको कमब्याक।
जारी इन्डियन प्रिमियर लिगमा अहिले पंजाब किङ्स र लखनऊ सुपर जायन्ट्स खेल्दै हाल 8 खेलमा 10 अङ्क सहित लखनऊ चौथो स्थानमा रहँदा 8 खेलमा 8 अङ्क जोडेको पंजाब 7औं स्थानमा। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा युक्रेनमाथि भइरहेको रुसी आक्रमण रोक्न नसकेकोमा आफ्नै संगठन अन्तर्गतको सुरक्षा परिषदको आलोचना। युक्रेन अहिले ठूलो निराशा र क्रोधको केन्द्र बनिरहेको दाबी। युक्रेनलाई थप $33 अर्ब सहायता उपलब्ध गराउन अमेरिकी राष्ट्रपति बाइडेनद्वारा संसद समक्ष प्रस्ताव। $20 अर्ब सैन्य सहायता, 8 अर्ब आर्थिक सहायता र बाँकी मानवीय सहायताको लागि उपलब्ध गराउने योजना। ग्यास खरिदको लागि रुसलाई रुबलमा भुक्तानी गर्ने जर्मनीको सबैभन्दा ठूलो ऊर्जा कम्पनी मध्ये एक युनिपरको तयारी। युनिपरले रुसी ग्यास बिना देशको माग धान्न नसकिने भएकाले उसको शर्त अनुसार नै भुक्तानी गर्नुपर्नेको उल्लेख। उत्तरी अफगानिस्तानमा रमजानको उपवास तोड्ने क्रममा घर फर्किएका सर्वसाधारणलाई लक्षित गरी भएको विस्फोटमा परेर 9 जनाको मृत्यु, कम्तीमा 13 जना घाइते। विस्फोटको जिम्मा हालसम्म कसैले लिएन। युक्रेन युद्धको असर छिमेकी राष्ट्रहरूमा पनि पुग्यो। मोल्डोभा र ट्रान्सनिस्ट्रिया छोड्न अमेरिका, जर्मनी, बुल्गेरिया र इजरायलको आग्रह। रुस युक्रेनमा मात्रै नरोकिने जेलेन्स्कीको चेतावनी। रुसियाहरूले गहुँ चोरिरहेको र यसले विश्वको खाद्य सुरक्षा खतरामा परेको युक्रेनको दाबी। र सन् 2022 को पहिलो त्रैमासिकमा विश्व बजारमा पर्सनल कम्प्युटरको उत्पादन 4.3% घट्यो। यो अवधिमा विश्व बजारमा 7,87,00,000 पीसी उत्पादन गरी बजारमा पठाइएको रिपोर्ट सार्वजनिक। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।